Hello everyone, welcome to my YouTube channel Simplify Accounting. हामीले अहिलेसम्म एकाउन्टिङ ट्रान्ज्याक्सन भनेको के हो र एकाउन्टिङ ट्रान्ज्याक्सन केलाई भनिन्छ भनेर डिस्कस गर्यौं। यदि हजुरहरूले मेरो प्रिभियस भिडियोहरू हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा मैले त्यसको लिंकहरू राखेको छु, कृपया हेर्नुहोला, जसले गर्दा आजको भिडियो बुझ्नलाई सजिलो हुनेछ। आज म एकाउन्टिङ इन्ट्रीज भनेको के हो, एकाउन्टिङ इन्ट्री गर्नलाई के कुराहरू जरुरी छ र एकाउन्टिङ इन्ट्रीज कसरी गर्ने भन्ने कुराको डिस्कस गर्नेछु। एज एन एकाउन्टेन्ट हाम्रो फोरमोस्ट जब भनेको एकाउन्टिङ इन्ट्री मेन्टेन गर्ने हो। एकाउन्टिङ इन्ट्री भनेको फर्मल रेकर्ड किपिङ अफ डे टु डे ट्रान्ज्याक्सन दैट ह्यापन इन एन एन्टिटी, अर्गनाइजेसन अर बिजनेस। एकाउन्टिङ करियरमा प्रपर एकाउन्टिङ इन्ट्रीजहरू कसरी मेन्टेन गर्न सकिन्छ भनेर सिक्न एकदम जरुरी छ, किनभने विदाउट प्रपर एकाउन्टिङ इन्ट्रीज कम्पनीको फाइनान्शियल स्टेटमेन्ट्सहरू इनएकुरेट हुन्छ र डिसिजन मेकिङमा इम्प्याक्ट गर्छ। हामी सबैलाई न्युटन थर्ड ल त याद नै होला, फर एभ्री एक्सन देयर इज इक्वल बट अपोजिट रिएक्सन। त्यसरी नै हामीले एकाउन्टिङ इन्ट्रीज मेन्टेन गर्नलाई फलो गर्ने डबल इन्ट्री बुक किपिङ सिस्टमले whenever a transaction occurs in a company, there must be at least two accounts affected in opposite way भनेर भन्छ। एकाउन्टिङको सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा एकाउन्टिङ ट्रान्ज्याक्सनको इन्ट्री गर्दा हामीले एउटा एकाउन्टलाई डेबिट गर्छौं भने त्यही एमाउन्टले अर्को एकाउन्टलाई क्रेडिट गर्छौं। So to be able to understand how to do proper accounting entries, we need to first understand about debit and credit. एकाउन्टिङ सिस्टममा डेबिट एन्ड क्रेडिटको इस्टाब्लिश रुल छ र हामीले त्यसलाई नै फलो गर्दै ट्रान्ज्याक्सनको इन्ट्री गर्दा कुन एकाउन्टलाई डेबिट गर्ने र कुन एकाउन्टलाई क्रेडिट गर्ने भनेर बुझ्दछौं। यो रुललाई 3 गोल्डन रुल्स अफ एकाउन्टिङ पनि भन्छ। यी 3 गोल्डन रुल्स अफ एकाउन्टिङमा हामीले एकाउन्टको टाइप्स अनुसार डेबिट र क्रेडिट छुट्याउँछौं। फर्स्ट नम्बरमा व्हाट कम्स इन डेबिट एन्ड व्हाट गोज आउट क्रेडिट, यो रियल एकाउन्टलाई युज हुन्छ। नोमिनल एकाउन्टको केसमा अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिट एन्ड अल इन्कम एन्ड गेन्स आर क्रेडिटेड। र पर्सनल एकाउन्टको केसमा हामीले डेबिट द रिसिभर, क्रेडिट द गिभर गर्छौं। अब रुल 1, डेबिट व्हाट कम्स इन एन्ड क्रेडिट व्हाट गोज आउट। यो रुल हामीले रियल एकाउन्ट्सको ट्रान्ज्याक्सन हुँदा युज गर्छौं। रियल एकाउन्ट भनेको थिङ्सहरूको हामीले जुन एकाउन्ट खोल्छौं त्यसलाई रियल एकाउन्ट भनिन्छ। एक्जाम्पलको लागि क्याश एकाउन्ट, बैंक एकाउन्ट, फर्निचर एकाउन्ट, गुड्स एकाउन्ट, बिल्डिङ एकाउन्ट इटिसी। यो रुलले के भन्छ भन्दा कुनै पनि ट्रान्ज्याक्सन गर्दा कम्पनीमा केही कुरा भित्रिदै छ भने त्यसलाई डेबिट गर्छौं र कुनै कुरा बाहिर जाँदैछ भने त्यसलाई क्रेडिट गर्छौं। एक्जाम्पलको लागि मानौ कम्पनीले केही फर्निचर क्याशमा पर्चेज गर्यो। यो केसमा कम्पनीमा फर्निचरहरू आउँछ, सो वी डेबिट द फर्निचर एकाउन्ट एन्ड क्याश कम्पनीबाट बाहिर जान्छ, सो वी क्रेडिट द क्याश एकाउन्ट। अब रुल 2, डेबिट अल एक्सपेन्सेस एन्ड लसेस, क्रेडिट अल इन्कम एन्ड गेन। यो रुल नोमिनल एकाउन्टको लागि लागू हुन्छ। नोमिनल एकाउन्ट भनेको इन्कम र एक्सपेन्सेसको एकाउन्टलाई भनिन्छ। एज पर दिस रुल कम्पनीमा जे पनि इन्कम हुन्छ, मतलब जति पनि आम्दानी हुन्छ त्यस्तो एकाउन्टलाई हामीले क्रेडिट गर्छौं भने जति पनि खर्चहरू हुन्छ त्यो एकाउन्टलाई डेबिट गर्छौं। एक्जाम्पलको लागि हेरौं, वेजेस पेड टु लेबर्स, कामदारहरूलाई जति पनि पेमेन्ट गरिन्छ त्यो खर्च हो, सो वी डेबिट वेजेस एकाउन्ट। यसरी नै स्यालेरी एकाउन्टलाई पनि डेबिट गर्छौं। खर्चमा धेरै एकाउन्ट हेडहरू आउँछन् र जति पनि कम्पनीमा खर्च हुन्छ त्यो सबैलाई डेबिट गर्छौं। इन्कमको केसमा स्कुल भए फी रिसिभ्ड हुन्छ, ट्रेडिङ भए सेल्स एकाउन्ट हुन्छ, फर्म भए प्रोफेसनल फी हुन्छ, सर्भिस सेक्टर इन्डस्ट्रिज भए सर्भिस फी हुन्छ, यी सबैलाई हामीले क्रेडिट गर्छौं। थर्ड एन्ड द लास्ट रुल, डेबिट द रिसिभर, क्रेडिट द गिभर। यो रुल पर्सनल एकाउन्टको ट्रान्ज्याक्सनमा लागू हुन्छ। पर्सनल एकाउन्ट यो नामले भने अनुसार इन्डिभिजुअल पर्सनको नेममा हुने एकाउन्टहरूलाई भनिन्छ। यो रुल अनुसार कम्पनीमा कुनै पर्सनलाई केही दिइन्छ भने त्यो रिसिभर भयो र डेबिट गरिन्छ, अनि कम्पनीलाई कसैले केही दियो भने त्यो गिभर भयो र क्रेडिट गरिन्छ।
एक्जाम्पल हेरौँ, बिल्डिङ पर्चेस्ड फ्रम मिस्टर राम। यसमा मिस्टर रामले बिल्डिङ कम्पनीलाई दिँदैछ, सो राम एज अ गिवर विल बी क्रेडिटेड। यसमा बिल्डिङ रियल एकाउन्ट हो, सो रुल 1 लागू हुन्छ, वाट कम्स इन डेबिट, सो बिल्डिङ एकाउन्ट डेबिट हुन्छ। सेकेन्ड एक्जाम्पल हेरौँ, गुड्स सोल्ड टु स्याम। यसमा स्याम रिसिभ्स गुड, so Sam account will be debited. Goods are sold and income is generated. Here rule 2 applies, which says all income and gains are credited. So goods account or sales account will be debited. डेबिट एन्ड क्रेडिटको बारेमा हामीले बुझिसकेपछि एकताल जर्नल इन्ट्रिजको फर्मेट पनि हेरौँ है त। यदि कुनै कम्पनीले म्यानुअली इन्ट्रिजहरू राखिरहेको छ भने हामीले यो थाहा पाउन एकदमै जरुरी छ। आजकल प्राय सबैले सफ्टवेयर नै युज गरेको हुन्छ एकाउन्टिङ पर्पजको लागि, त्यही पनि एकताल फर्मेट अफ जर्नल इन्ट्रिजको बारेमा बुझौँ। सुरुमा डेट लेखिन्छ, यसलाई फर्स्ट कोलम भयो। त्यसपछि पार्टिकुलर्स भन्ने ठाउँमा हामीले एकाउन्ट्सहरूको नेम लेख्छौँ, जुनलाई डेबिट एन्ड क्रेडिट गर्छौँ। नर्मली डेबिट इन्ट्रीलाई बाईले डिनोट गर्छौँ भने क्रेडिटलाई 2 ले। र आजकल डेबिट इन्ट्रीमा एकाउन्टको नाम मात्रै पनि लेख्छौँ। एकाउन्टको नेम लेखिसकेपछि तलपट्टि ब्र्याकेटमा डिस्क्रिप्सन लेख्छौँ, जसले एकाउन्टिङ ट्रान्ज्याक्सनको बारेमा जानकारी गराउँछ। थर्डमा आउँछ लेजर फोलियो। यसमा त्यो एकाउन्ट लेजरको कुन पेजमा छ भनेर लेख्छौँ, जसले गर्दा लेजर पोस्टिङ गर्न पनि सजिलो हुन्छ र पछि ट्र्याक गर्न पनि सजिलो हुन्छ। फोर्थ र फिफ्थ कोलममा डेबिट या क्रेडिट अनुसारको एमाउन्ट लेख्ने गर्छौँ। यो त भयो म्यानुअली जर्नल इन्ट्रिजहरू राख्दा कसरी राख्ने भन्ने कुरा। आजकल सबैले आफ्नो कम्पनीमा फास्ट प्रोसेसिङको लागि एकाउन्टिङ सफ्टवेयरको युज गर्छन् र सफ्टवेयरमा इन्ट्री गर्दा हामीले त्यहाँ 4 टाइप्सको इन्ट्रिजहरू देख्न सक्छौँ। त्यसमा रिसिप्ट इन्ट्री हुन्छ, पेमेन्ट इन्ट्री हुन्छ, कन्ट्रा इन्ट्री हुन्छ र जर्नल इन्ट्री हुन्छ। रिसिप्ट इन्ट्रीमा हामीले जति पनि क्यास रिसिभ गर्छौँ, चाहे त्यो फिजिकल्ली होस् या ब्याङ्कमा होस्, त्यस्तो ट्रान्ज्याक्सनहरूको इन्ट्री यसमा गर्छौँ। रिसिप्ट इन्ट्रीमा जहिले पनि क्यास अथवा ब्याङ्क एकाउन्ट डेबिटमा हुन्छ। यो इन्ट्रीमा डेबिटमा क्यास एन्ड ब्याङ्क एकाउन्ट नराखिने हो भने सफ्टवेयरले इन्ट्री नै लिँदैन र जेको अगेन्स्टमा क्यास रिसिभ भएको छ, यो जहिले क्यास दिएको छ त्यो क्रेडिट हुन्छ। एक्जाम्पल हेरौँ, कम्पनी सोल्ड गुड्स टु मिस्टर राम एन्ड रिसिभ्ड क्यास। यसमा क्यास एकाउन्ट डेबिट हुन्छ। एज युजल हामीले माथि नै भन्यौँ, रिसिप्टमा जहिले पनि क्यास अथवा ब्याङ्क एकाउन्ट डेबिट हुन्छ र के को बदलामा क्यास आयो, गुड्सको बदलामा क्यास आयो भने चाहिँ गुड्स एकाउन्ट क्रेडिट हुन्छ। क्यास अर्को एक्जाम्पल हेरौँ, क्यास रिसिभ्ड आफ्टर क्रेडिट सेल। यो केसमा डेबिटमा त क्यास एकाउन्ट नै हुने भयो र क्रेडिटमा हामीले जो पर्सनल एकाउन्ट खोलेर राखेको थियौँ, जसलाई ड्युज क्रिएट गरेको थियौँ, त्यो एकाउन्टलाई चाहिँ क्रेडिट गरिन्छ। यो केसमा राम हुने भयो। नेक्स्ट छ पेमेन्ट इन्ट्री। पेमेन्टमा हामीले जति पनि फिजिकल्ली क्यास अथवा ब्याङ्क थ्रुबाट कसैलाई पनि क्यास दियौँ भने त्यसको इन्ट्री यसमा गर्छौँ। यो रिसिप्ट इन्ट्रीको ठ्याक्कै अपोजिट इन्ट्री हो। यसमा हामीले क्यास अथवा ब्याङ्कलाई जहिले पनि क्रेडिट गर्छौँ। एक्जाम्पलको लागि कम्पनी पेड इलेक्ट्रिसिटी बिल। यसमा इलेक्ट्रिसिटी एकाउन्ट एक्सपेन्स एकाउन्ट हो, यो डेबिट हुन्छ र क्यास र ब्याङ्क एज युजल क्रेडिट हुन्छ। नेक्स्ट वान इज कन्ट्रा इन्ट्री। यो यसमा सिर्फ क्यास र ब्याङ्क एकाउन्ट मात्रै युज हुन्छ। यसमा डेबिटमा र क्रेडिटमा दुवैमा क्यास एन्ड ब्याङ्क एकाउन्ट मात्रै आउँछ। यो इन्ट्रीले कम्पनीको पोजिसनमा केही पनि चेन्जेस ल्याउँदैन। यसमा हामीले ब्याङ्कबाट क्यास विथड्र गर्दा र ब्याङ्कमा क्यास डिपोजिट गर्दा अथवा ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्दा यो इन्ट्री युज गर्छौँ। हामीले विथड्र गर्दाखेरि क्यास एकाउन्टलाई डेबिट गर्छौँ र ब्याङ्क एकाउन्टलाई क्रेडिट गर्छौँ भने डिपोजिट गर्दाखेरि ब्याङ्क एकाउन्टलाई डेबिट गर्छौँ र क्यास एकाउन्टलाई क्रेडिट गर्छौँ। लास्ट वान इज जर्नल इन्ट्री। यसमा हामीले माथि भर्खरै डिस्कस गरेको 3 वटामै नपरेका इन्ट्रीहरू पर्दछ। यसमा क्यास एन्ड ब्याङ्क इन्ट्रीको युज गर्दैनौँ। यसमा सिम्पली हामीले एक्सपेन्सेसहरू बुक गर्ने, क्रेडिट ट्रान्ज्याक्सनहरू बुक गर्ने र इयर एन्डमा एडजस्टमेन्ट इन्ट्रिजहरू पोस्ट गर्ने गर्छौँ।
एडजस्टमेन्ट इन्ट्रिजहरूमा डेप्रिसिएसन, इन्डिभिजुअल एकाउन्टको क्लोजियर, ट्रान्सफर अफ इन्कम एन्ड एक्सपेन्सेस टु प्रॉफिट एन्ड लस एकाउन्ट, प्रोभिजन अफ इन्कम ट्याक्स, प्रोभिजन अफ ब्याड डेट, यी इन्ट्रीहरू भर्न आउँछ। यो बाहेक यसमा हामीले माथि जुन 3टा एकाउन्ट डिस्कस गर्यौं त्यो सबै इन्ट्री यसमा गर्न पनि सकिन्छ। रिसिप्ट इन्ट्री, पेमेन्ट इन्ट्री, कन्ट्रा इन्ट्रीको सबै इन्ट्रीहरूलाई हामीले जर्नल इन्ट्रीमा नै एज अ होल इन्ट्री गर्दा पनि केही फरक पर्दैन। तर हामीले ट्रान्ज्याक्सनको क्लासिफाई गर्न र डकुमेन्टेसन प्रोसेसलाई सजिलो बनाउन यसलाई इन्ट्री गर्दाखेरि 4वटा भागमा छुट्याउने गर्दछौं। अब एउटा सिम्पल एक्जाम्पल हेरौं जसमा हामीले डेबिट एन्ड क्रेडिटको पनि एउटा रिभिजन होस् र हामीले भर्खरै गरेको 4वटा एकाउन्टिङ टाइप्सको पनि एकाउन्टिङ इन्ट्रिज टाइप्सको पनि रिभिजन होस्। यसमा छ अ कम्पनी सेल्स गुड्स टु इट्स कस्टमर RAM on credit for 25 days. Company delivers the goods to customer on its own cost. After 25 days, RAM pays off the dues in cash and we deposit the cash in bank. यो एक्जाम्पलमा मैले सकेसम्म 4वटा हाम्रो एकाउन्टिङको टाइप्स र 3वटा गोल्डन रुल्स अफ एकाउन्टिङलाई समावेश गर्न खोजेको छु र यसको सोलुसन एकचोटि हेरौं है त। फर्स्ट लाइन छ अ कम्पनी सेल्स गुड्स टु इट्स कस्टमर अन क्रेडिट। यो कन्डिसनमा यहाँ 2वटा एकाउन्ट युज हुन्छ। एउटा मिस्टर राम एकाउन्ट जुन पर्सनल एकाउन्ट हो र अर्को गुड्स एकाउन्ट जुन नोमिनल एकाउन्ट हो। यसलाई हामीले सेल्स एकाउन्टको रूपमा पनि ट्रिट गर्न सक्दछौं। हामीले यसको इन्ट्री जर्नलमा गर्छौं किनकि यसमा न क्याश एकाउन्ट युज हुन्छ न बैंक एकाउन्ट युज हुन्छ। अब एज पर गोल्डन रुल्स अफ एकाउन्टिङ पर्सनल एकाउन्टको केसमा हामीले डेबिट द रिसिभर गर्छौं र क्रेडिट द गिभर गर्छौं। यसमा मिस्टर रामले रिसिभ गर्दैछ गुड्स, सो मिस्टर राम एकाउन्ट विल बी डेबिटेड र नोमिनल एकाउन्टको केसमा हामीले क्रेडिट अल द इन्कम र डेबिट अल द एक्सपेन्सेस गर्छौं। यसमा सेल्स एकाउन्ट अथवा भनौं गुड्स एकाउन्टबाट हामीले इन्कम जेनेरेट गर्दैछौं, सो यो एकाउन्टलाई हामीले क्रेडिट गर्छौं। अब नेक्स्ट लाइन हेरौं कम्पनी डेलिभर्स द गुड्स टु कस्टमर। यसमा पनि 2टा एकाउन्ट युज हुन्छ। एउटा डेलिभरी चार्ज एकाउन्ट, एउटा क्याश अथवा बैंक एकाउन्ट। यो केसमा क्याश र बैंक एकाउन्ट युज भइसकेपछि हामीले जर्नललाई युज गर्दैनौं र यसमा एउटा मात्रै क्याश एन्ड बैंक एकाउन्ट हुने भएको हुनाले कन्ट्रा इन्ट्री पनि युज गर्दैनौं। अब हामीले पेमेन्ट गर्दैछौं कसैलाई भनेपछि यो पेमेन्टकोमा इन्ट्री गर्छौं। यसलाई हामीले यहाँनिर डेलिभरी चार्ज एकाउन्ट भनेको नोमिनल एकाउन्ट हो र क्याश एन्ड बैंक एकाउन्ट भनेको रियल एकाउन्ट हो। नोमिनल एकाउन्टको केसमा हामीले डेबिट अल एक्सपेन्सेस गर्छौं, त्यही भएर डेलिभरी चार्जलाई डेबिट गर्छौं र क्याश एन्ड बैंक भनेको रियल एकाउन्ट हो। यसमा व्हाट गोज आउट क्रेडिट छ, सो यसलाई हामीले क्रेडिट गर्छौं। पेमेन्टमा इन्ट्री गर्नलाई हामीले शिफ्ट गर्ने बित्तिकै क्याश र बैंक जहिले पनि क्रेडिटमा नै हुन्छ। सो यसमा मेन भनेको हामीले पेमेन्ट इन्ट्री भनेर छुटाइसकेपछि हामीलाई गोल्डन रुल्समा अलिकति कन्फ्युजन भए तापनि हामीले क्याश र बैंकलाई डेबिटमा राख्न सक्दैनौं र डेबिटमा अटोमेटिकली एक्सपेन्स एकाउन्ट नै जान्छ। सो हाम्रो फरमोस्ट प्रायोरिटी भनेको हामीले कुनै पनि एकाउन्टिङ इन्ट्रिजलाई त्यो डेबिट त्यो पेमेन्ट हो कि रिसिप्ट हो कि जर्नल हो कि कन्ट्रा हो छुट्यायौं भने पनि हामीलाई डेबिट र क्रेडिट छुटाउन सजिलो भएर जान्छ। अब नेक्स्ट लाइन छ ड्युज रिसिप्ट फ्रम मिस्टर राम। यसमा पनि 2टा एकाउन्ट युज हुन्छ नै किनकि डबल इन्ट्री बुक किपिङ सिस्टम हो। एउटा मिस्टर राम एकाउन्ट युज हुन्छ, एउटा क्याश एकाउन्ट युज हुन्छ। यसमा हामीले क्याश रिसिभ गर्दैछौं भनेपछि यसको इन्ट्री हामीले रिसिप्टमा गर्छौं। रिसिप्टमा गर्ने बित्तिकै हाम्रो क्याश जहिले पनि डेबिटमा हुन्छ र मिस्टर राम एकाउन्ट क्रेडिटमा हुन्छ। यसलाई अब गोल्डन रुल्स अनुसार हेर्ने हो भने राम भनेको पर्सनल एकाउन्ट हो, क्याश भनेको रियल एकाउन्ट हो। पर्सनल एकाउन्टको केसमा राम गिभर हो, सो हामी उसलाई क्रेडिट गर्छौं र रियल एकाउन्टको केसमा क्याश इनसाइड कम्पनीमा भित्रिएको छ, सो हामीले क्याशलाई डेबिट गर्छौं। अब लास्ट लाइन छ क्याश डिपोजिटेड इन बैंक। हामीले अघि पनि पढ्यौं क्याश डिपोजिट होस् अथवा विथड्र होस् हामीले यसलाई कन्ट्रा इन्ट्रीमा गर्छौं र यसमा बैंक एकाउन्ट र क्याश एकाउन्ट मात्रै युज हुन्छ। दुटै हाम्रो रियल एकाउन्टहरू हुन्। यसमा व्हाट कम्स इन डेबिट र व्हाट गोज अन क्रेडिट हुन्छ, सो हामीले बैंक एकाउन्टलाई डेबिट गर्छौं र क्याश एकाउन्टलाई क्रेडिट गर्छौं।
आशा गर्दछु तपाईहरूले मेरो यो भिडियोबाट एकाउन्टिङ इन्ट्रिजहरूलाई कसरी गर्ने, डेबिट र क्रेडिटको सिम्पल कन्सेप्ट बुझ्नुभएको भनेर। यदि केही क्वेरिजहरू अझै पनि छन् भने मलाई तलपट्टि कमेन्ट गरिदिनु होला। म सकेसम्म क्वेरिजहरूको एन्सर दिने प्रयास गर्नेछु र मेरो नयाँ भिडियोजको अपडेटहरूको लागि डु सब्सक्राइब माई च्यानल। थ्याङ्क यू फर वाचिङ।